तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 सक्रममा 2064 सालमा स्थापना गरिएको उक्त ब्यारेकमा नेपालको शान्ति प्रक्रियाको क्रममा सेना समायोजन गर्दा झन्डै 2000 सेनालाई राखिएको थियो। 2064 देखि 2068 सम्म झन्डै 4 वर्षसम्म माओवादी लडाकुलाई राखिएको थियो। तत्कालीन माओवादी सेनालाई समायोजन तथा स्वैच्छिक अवकाशपछि जवान आवास, कार्यालय कक्ष, स्नान गृह, भान्साघर, शौचालय, खेल मैदान तथा युद्ध अभ्यास गर्ने सुविधा समेत भएको ब्यारेकलाई युद्ध पर्यटनका रूपमा विकास गर्ने भन्दै नेपाल सरकारले 2068 सालदेखि सशस्त्र प्रहरीलाई त्यसको सुरक्षा र संरक्षण गर्ने जिम्मा दिएको थियो। तर नेपाल सरकारको निर्णय अनुसार सशस्त्र प्रहरी प्रधान कार्यालयले ब्यारेकको संरक्षणको जिम्मा स्थानीय तहलाई सुम्पिँदै जीर्ण अवस्थामा रहेको ब्यारेकलाई यही फागुन 1 गते तुलसीपुर महानगरपालिकालाई हस्तान्तरण गरेपछि अहिले ब्यारेक बेवारिसे जस्तै बनेको छ। तत्कालीन अवस्थामा शान्ति प्रक्रियाका क्रममा झन्डै 2000 माओवादी लडाकुलाई व्यवस्थापन गर्न ब्यारेकमा आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माण गर्न करोडौं लगानी गरिएको थियो। स्वदेशी तथा विदेशी द्वन्द सम्बन्धी अध्ययन गर्ने अध्ययनकर्ता द्वन्द विश्लेषकहरूको अध्ययनको रूपमा उक्त ब्यारेकको विकास भइरहेको थियो। तर संरचनाको अभावमा ती संरचनाहरू खण्डहर बन्दै जाँदा यसको इतिहास पनि समाप्त हुने आशंका बढ्दै गएको छ। युद्ध पर्यटकीय स्थलमा समेत प्राप्त सम्भावना बोकेको सो स्थानलाई राज्यले ध्यान नदिएको स्थानीयहरूको भनाइ छ। पहिला के थियो भने चाहिँ उहाँहरू हुनेवाल त अब एकदमै राम्रै थियो भनौँ, होइन? उहाँहरूले एकदम राम्रै हेर्नुहुन्थ्यो अनि बिचमा सेनाहरू बस्नेवाला पनि ठिक ठिकै थियो, अलिक गाउँले लापरवाही थियो त्यतिखेर। अहिले अब उहाँहरूले छोडेर जानुभयो, त्यसमा फेरि अहिले यो गाउँले हेर्दैछ, अहिले फेरि कडा भइरहेको छ, अहिले कडा भएको छ। त्यस्तो एकजना दाई हुनुहुन्छ हाम्रो, यताउता हेर्ने यता न तिमीहरूले पनि हेर अनि भन्न भन्नुहुन्छ हामीहरूलाई, हामीहरूले पनि याद गर्छौँ। पहिलोको भन्दा उहाँहरूभन्दा अहिले गाउँले जे होस् ऊ गरेको छ, सब भत्किनलाई यहाँ न गोलेखन सब यिनी बनाए राम्रो हो, बनेको भवनहरूलाई झन् बिगार्नु कहाँ होला, बनाए राम्रो हुन्थ्यो भन्ने चाहना के हो। त्यो युद्ध सङ्ग्रहालय बन्ने चाहना हाम्रो सबै उपभोक्ताको चाहना पनि त्यही छ, मेरो व्यक्तिगत पनि चाहना त्यही छ। यस्तै तहस महस नहोस्, फेरि जस्तो जनमुक्ति सेना बसेका थिए त्यस्तै होस्। घरायसी कामको सिलसिलामा तुलसीपुर आउँदा आफू बसेको दीर्घ स्मृति हेर्ने इच्छाले सक्रम पुगेका रोल्पा थवाङका पूर्व माओवादी लडाकु रामप्रसाद रोकामगर सिस्ने र सुनसहरी पाँचका पूर्व लडाकु जित बहादुर बुढामगर सुदीपले त्यहाँको अवस्था देख्दा मन दुखेको बताउनु भयो। करिब 3 वर्षसम्म त्यो ठाउँमा बसी स्वैच्छिक अवकाश लिएर घर फर्किएका रामप्रसाद र जित बहादुरले ब्यारेकको अवस्था देख्दा नरमाइलो लागेको प्रतिक्रिया दिनुभयो। यो ठाउँमा अब जति पहिलाको जस्तै अब रमाइलो थियो, यहाँको अब रुखहरू जस्तै गाउँ अनि यो ठाउँ रमाइलो हराभरा थियो, त्यसको तुलनामा अहिले चाहिँ धेरै त्यही हो। हामी पनि एउटा कामले चाहिँ तुलसीपुरसम्म गएको थियौँ, त्यताबाट यसो हेरौँ न पहिलेको हामी बसेको ठाउँ कस्तो छ, त्यहाँको अवशेषहरू कस्तो भइरहेछ, होइन? हुन त चाहिँ हामीले अब त चासो गर्ने त्यस्तो चाहिँ ऊ त भएन, त्यही पनि आफूलाई चाहिँ त्यस्तो ऊ लाग्दो रहेछ कि होइन, बसेको ठाउँहरू पहिले यति रमाइलो थियो, अहिले चाहिँ पुरै यस्तो भाषा एकदम होइन जीर्ण अवस्थामा चाहिँ देख्ने बेलामा आफैलाई चाहिँ मन कस्तो कस्तो भयो। उक्त ब्यारेकमा स्याना र ठुला गरी करिब 64 भवन रहेका छन्। अहिले उक्त ब्यारेकको संरक्षणका लागि त्यहाँका 4 टोल विकास समिति र 1 सामुदायिक वनलाई ब्यारेक हेर्नको लागि जिम्मा दिएको थियो। तर फागुन 1 गते उपमहानगरको जिम्मा दिएपछि अस्तव्यस्त हुन थाले पनि ओडाले नै चौकीदार राखेर उक्त ब्यारेकको संरक्षण गरिरहेको छ। नगरपालिकाले फागुन 1 गते त हस्तान्तरण गरिसक्नु भयो, फेरि अब यो चाहिँ अस्तव्यस्त अवस्थामा रहने भयो, त्यसकारण हामीले चाहिँ तुरन्त तत्कालै त्यही फागुनको 1 गते नै हामीले चाहिँ एउटा चाहिँ संरक्षण समिति बनेर त्यसको संयोजक म आफै हो, अनि चाहिँ हामीले चाहिँ अब यसलाई यो संरचनालाई हेर्नुपर्छ ल, यसलाई संरचना खडा गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा हैरालो पनि राख्यौँ। त्यस्तै तुलसीपुर उपमहानगरपालिकाले पनि जनमुक्ति सेनाको ब्यारेकलाई युद्ध सङ्ग्रहालयको रूपमा निर्माण गर्ने योजना बनाएको छ। हाम्रो योजना के भने त्यो ब्यारेकलाई अथवा त्यो क्षेत्रलाई क्रान्ति र पर्यटकका रूपमा चाहिँ विकास गर्ने र अहिलेसम्म भएका नेपालका जति पनि क्रान्ति आन्दोलन सङ्घर्षहरूको एउटा चाहिँ स्मारकका रूपमा त्यसलाई विकास गर्ने र त्यो चाहिँ एउटा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने भन्ने हामी सोच्छौँ। यसको संरक्षण र व्यवस्थापनका विषयमा स्थानीय सरकार, प्रदेश सरकार र तथा सङ्घीय सरकारले गुरुयोजना बनाउन सकेका छैनन्। राज्य खबरका लागि दाङघोराईबाट दीपक ओलीको रिपोर्ट।